प्रतिनिधि तथा युवा परिषदकै नवयुवा गठित नै साथीहरू नै अनुशासनहीनता देखियो क्या। जस्तै फोन चलाएर बस्ने होइन, अनि शारीरिक आलस्यता, जस्तो चियरमा बस्नै नै छैन क्या। त्यो ऋषि धवलाको त्यो एउटा व्यङ्ग्यात्मक शैलीको त्यो कमेडी छ नि, को सुबोध गौतम कसले गर्दैछ नि यो दरले क्या, अडेसिएर यो अर्को दिइरहेको, अनि त्यो त्यस्तो भइरहेको देखियो, त्यो देखेको थियो। अनि हामीले फोटो खिच्दाखेरि पनि त्यो पेजमा फोटोहरू हाल्दाखेरि पनि कमेन्टमा के आइरहेको थियो भने कस्तो खालको आइरहेको थियो नि, फोनै मात्रै चलाइरहेको छ त भन्ने खालको क्या कमेन्टमा नि। अनि त्यस्तो प्रकारको इमेज जान्छ भने चाहिँ त्यो खालको एउटा शिक्षा जान्छ भने त्यो हामीले सुधार्नु पर्ने पक्कै पक्ष हो जस्तो लाग्यो क्या मलाई चाहिँ। रहेर व्यवस्थापकको मूल्याङ्कन क्षेत्रमा एउटा विश्लेषकको रूपमा थिएँ। मूल्याङ्कन गर्नु भनेको चाहिँ हिजो सभा हलभित्र भएको जति पनि कार्यक्रममा के कस्तो राम्रो पक्ष र नराम्रो पक्षलाई एउटा क्रिटिसाइजम गर्ने, हिजो समालोचनात्मक त्यो निर्णय भन्ने थियो नि एउटा, त्यो विषयलाई चाहिँ केन्द्रित गरेर अब यो मूल्याङ्कन भन्ने चिज चाहिँ अलिक अप्ठ्यारो जस्तो लाग्यो क्या मलाई। अब सुरुमा चाहिँ यसको क्लियर गरौँ होइन, अब यो क्लियर भएपछि चाहिँ फेरि सबैलाई सहज हुन्छ। अब यसमा चाहिँ हामी सकारात्मक पक्षमा नि छौँ, नकारात्मक पक्षमा छौँ। यसलाई क्रिटिसाइज मात्रै गरेको छ। यो अब कसैमा अब हाम्रो सरहरूलाई पनि केही शब्दहरूमा यहाँ आँच पर्न जान सक्छ र हाम्रो प्रशिक्षार्थीहरूमा नि केही शब्दमा आँच पर्न जान सक्छ। र हाम्रो उपस्थिति हिजोको सभा हलभित्र चाहिँ जनप्रतिनिधिहरू पनि हुनुहुन्थ्यो, उहाँहरूमा पनि मैले चाहिँ थोरै अब मेरो जिम्मेवारी क्रिटिसाइजम गर्ने भएको कारणले गर्दाखेरि मैले त्यो ढाँचाभित्र रहेर उहाँहरूलाई पनि थोरै क्रिटिसाइज गरेको छु। अब त्यसमा चाहिँ सम्पूर्ण उपस्थितले स्वीकार गरिदिनु होला। युथ क्लब अनि युथ गठन नमुना युवा संसद अभ्यास, नमुना युवा गाउँ सभा अभ्यास हिजो मिति 2079 3 महिना 1 गतेका दिन शुभारम्भ भएको 4 दिने युवा अभिमुखीकरण कार्यक्रमको पहिलो किस्ता पहिलो दिन। कार्यक्रमको व्यवस्थापन समितिको निर्णय बमोजिम म निर्मल गुरुङ कार्यक्रमको मूल्याङ्कन गर्ने विश्लेषकको रूपमा नियुक्ति हुँदा निम्न अनुसारको मूल्याङ्कन तथा विश्लेषण गरेको छु। कृपया कार्यक्रमको ढाँचाभित्र रहेर विश्लेषकको रूपमा भूमिका निर्वाह गरेको छु। कसैमा व्यक्तिगत असर आँच पर्न गएमा क्षमा प्रार्थी छु। शीर्षक हुन्छ सर्वप्रथम सकारात्मक पक्षलाई मैले पहिला विश्लेषण गरेँ, किनभने कसैको आलोचना गर्दाखेरि नकारात्मक आलोचना गर्नुभन्दा अगाडि सकारात्मक आलोचना गर्नु अरे। हामीले यो मैले एउटा श्रेणीको थ्रुबाट सिकेको, किनभने पहिला चाहिँ त्यो एउटा पोजिटिभ भाइब जाओस् भनेर क्या, सकारात्मक दृष्टिकोण जाओस् भनेर चाहिँ त्यही सुरुवात गरेछ। सर्वप्रथम त सन्दकपुर गापाका सम्पूर्ण प्रतिनिधिज्यूहरूको उत्साहजनक उपस्थितिमा कार्यक्रमको उद्घाटन कार्यक्रम सम्पन्न भयो। त्यो एउटा उत्साहमूलक थियो क्या। उहाँहरूको यत्रो सन्दकपुर गाउँपालिकाको सम्पूर्ण कार्यपालिका प्रतिनिधिज्यूहरूको उपस्थितिमा युथ क्लबलाई समर्थन गरेर उहाँको उपस्थितिमा त्यो कार्यक्रम सम्पन्न भयो। यो एउटा सकारात्मक पोजिटिभ पोइन्ट थियो क्या। अब दोस्रो कुरा, द्वितीयतः समृद्ध सन्दकपुर अथवा नमुनामय सन्दकपुर सिर्जना गर्न, बनाउन, विकास गर्न अथवा अब यी तीनै पक्षको एकरूपताको खाँचो भएको चाहिँ आशय व्यक्त गर्नुभयो क्या जो उपस्थित प्रतिनिधिज्यूहरूले होइन। हामी तीनजना, एउटा युथ पक्ष अनि अर्को कर्मचारी वर्ग र अर्को प्रतिनिधि वर्ग, यो तीनै पक्ष भयो भने चाहिँ हामीले सन्दकपुरलाई, समग्र सन्दकपुरलाई समृद्ध बनाउन सक्छौँ, सिर्जनामय बनाउन सक्छौँ, रचनात्मक बनाउन सक्छौँ र उदाहरणीय बनाउन सक्छौँ। त्यो खालको आशय व्यक्त गर्नुभएको थियो हिजोको व्यक्तित्वमा, उद्घोषकमा त्यो टिप्पण गरेका छु। र अर्को तेस्रो कुरा, समग्र सन्दकपुरलाई नै अथवा सिङ्गो देशै निर्माणमा युवा गाउँ सञ्जालको अब होप अफ द ट्री विचार राख्न पाउने, जस्तै होप अफ द ट्रीको माध्यमबाट चाहिँ आफ्नो पनको विचार राख्न पाउने सुअवसर उपलब्ध गराइदिनु भयो। यो हाम्रो प्रशिक्षक सरहरूप्रति धेरै हार्दिक कृतज्ञता छ। यो होप अफ द ट्री छ नि, यो होप अफ द ट्रीमा चाहिँ अब हामी 12 जना अथवा 20 जनाले, हिजोको उपस्थिति 14 जना थियो होला, तर होप अफ द ट्रीको माध्यमबाट चाहिँ सन्दकपुरलाई के दिने, देशलाई के दिने भन्ने पक्षमा चाहिँ सरहरूले एउटा यस्तो राम्रो पोइन्ट दिनुभयो कि यो होप अफ द ट्रीको, यसको लागि हार्दिक कृतज्ञता छ। चौथो पक्ष, प्रशिक्षणीय क्रममा अब प्रशिक्षणीय क्रममा सहभागी टिम नै उत्साहजनक
र सिकाइप्रतिको प्रभावकारिताको लागि एक सकारात्मक सन्देशमूलक सामाजिक सञ्चार प्रतिको तीखो व्यङ्ग्यात्मक खेल प्राप्त भयो क्या, प्रस्तुत भयो। जति बेला सरले हामीलाई एउटा रोमा खडा गरेर चाहिँ हामीले एउटा जस्तै एउटा खेल प्रदर्शन गर्नुभएको थियो हिजो होइन, जस्तै सञ्चारको एउटा सरले परबाट चाहिँ एउटा छुट्टै प्रकारको लोकेसन दिएर सेयर गर्नुभएको थियो, तर त्यो यहाँसम्म आइपुग्दाखेरि चाहिँ पछाडिबाट अगाडिसम्म आइपुग्दाखेरि त्यसको अर्थ नै गलत भयो नि त होइन। एउटा सकारात्मक थियो क्या, त्यो सामाजिक गतिविधिमा हुने त्यो सञ्चार प्रक्रियालाई यो वास्तविकतामा यस्तो हुन्छ भनेर एउटा व्यङ्ग्यात्मक शैलीको खेल थियो क्या, बडो उत्साहजनक थियो यो खेल। यसको लागि धेरै यो पनि एउटा राम्रो पक्ष हो। र अर्को त्यस्तै गरेर प्रत्यक्ष सहभागी टिमबाट नै विभिन्न शीर्षकहरूमा आफ्नो जिम्मेवारी बोध गर्ने काम भयो। जस्तै अब यो व्यवस्थापनको टिम भयो, जस्तै प्रत्येक हामी सहभागीबाटै भयो नि त होइन। व्यवस्थापक गर्यो, रुपेनले के अरे खाजा व्यवस्थापनदेखि चिया व्यवस्थापनको गरिदियो। अब अर्को जस्तै रोशन सरले हाम्रो प्रतिवेदन लेख्नु भएको थियो, मैले मूल्याङ्कन गरेँ। अनि अर्को एकजना को हुनुहुन्थ्यो, चारजना विमल सरी यार, विमलजीले हाम्रो अब यहाँ आएर अगाडि स्टेजमा आएर पर्फर्म गरिदिनु भयो। यो एकदम राम्रो पक्ष थियो क्या, यो सहभागी टिमबाटै एउटा व्यक्तित्व विकास पनि भयो है। अब यो सकारात्मक पक्ष चाहिँ सक्यो, अब फेरि नकारात्मक पक्ष स्वीकारिदिनु होला। यो चाहिँ अलिक यो चाहिँ यसलाई स्वीकार्नु पर्ने हुन्छ होइन। नकारात्मक पक्ष अब सुरु हुन्छ। कार्यक्रमको मैले अब माफ गर्नु होला होइन, यसलाई भन्दा पनि प्रतिनिधिज्यूहरूबाट सुरु गरेँ। कार्यक्रमको प्रमुख अतिथि तथा अन्य अतिथिज्यूहरूले आफ्नो भनाइ तथा मन्तव्य राख्दै गर्दा राख्ने क्रममा जनप्रतिनिधि तथा युवा परिषदकै नवयुवा गठित नै साथीहरू नै अनुशासनहीनता देखियो क्या। जस्तै फोन चलाएर बस्ने होइन, अनि शारीरिक आलस्यता, जस्तो चियरमा बस्नै नै छैन क्या। त्यो ऋषि धमलाको त्यो एउटा व्यङ्ग्यात्मक शैलीको त्यो कमेडी छ नि, को सुबोध गौतम कसले गर्दैछ नि यो दरले क्या, अडेसिएर यो गरेको दिइरहेको, अनि त्यो त्यस्तो भइरहेको देखेको थियो। अनि हामीले फोटो खिच्दाखेरि पनि त्यो पेजमा फोटोहरू हाल्दाखेरि पनि कमेन्टमा के आइरहेको थियो भने कस्तो खालको आइरहेको थियो नि, फोनै मात्रै चलाइरहेको छ त भन्ने खालको क्या कमेन्टमा नि। अनि त्यस्तो प्रकारको इमेज जान्छ भने चाहिँ त्यो खालको एउटा शिक्षा जान्छ भने त्यो हामीले सुधार्नु पर्ने पक्कै पक्ष हो जस्तो लाग्यो क्या मलाई चाहिँ। अनि त्यसमा चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु क्या। अनि अर्को प्रशिक्षणकै क्रममा सिकाइप्रतिको प्रभावकारिता र व्यावहारिकतामा चाहिँ केही हदसम्म पूर्णता नदेखिएको महसुस भयो क्या। कस्तो भने यो चाहिँ यसको भाषा अलिक बुझेन होला, भाषा शैली। जस्तै हाम्रो सरले हामीले प्रशिक्षण गरेन हुँदाखेरि चाहिँ जस्तै अब कोर्स चाहिँ स्कुल लेभलमा सिकेको जस्तो भयो क्या। जस्तो अब कोर्सको चाहिँ यो चाहिँ जसरी सिकाउनु सक्नु पर्ने भन्ने खालको बाध्यता आयो क्या। व्यावहारिकतै देखेन यो, बरु यसले 4 दिनको रिसिभ काट्नुहोस् क्या, 5 दिन जाओस् 6 दिन जाओस्, त्यो बरु हामी कार्यपालिकाको प्रमुखज्यू अथवा हाम्रो प्रशासकीय अधिकृत सरहरूलाई बरु समन्वय गर्न सकियोस् होइन। बरु व्यावहारिकता आओस् क्या, केही सिकोस् यो ट्रेनिङले, समय मात्रै दिने होइन, केही सिकेर जाओस् भन्ने खालको कुरा हो। अर्को त्यस्तै गरेर अर्को क्रममा प्रशिक्षणकै क्रममा परीक्षार्थीहरूमा चाहिँ हिचकिचाहटपन देखियो क्या। जस्तै हामीमै यो चाहिँ हामीलाई इङ्गित गरेको यो हिचकिचाहट लजाउने। अब सरले सोधिरहनु भएको छ क्रस क्वेसन केही छैन क्या, केही स्टुडेन्टहरूले केही प्रशिक्षार्थीहरूले केहीले त प्रश्न गरे, मैले पनि देखिरहेको छु होइन, तर केही चाहिँ सुस्त भएको जस्तो क्रस क्वेसनै नगर्ने। अब यहाँ यति बेला पनि गरेन भने त फेरि अनि कहिले सिक्नु भने त्यो हो क्या। अनि अर्को व्यवस्थापनको सम्बन्धमा भन्नुपर्दा चाहिँ खाजामा केही असन्तुष्टि देखिएको जस्तो छ। अब सबैलाई आलोचना गरेँ मैले चाहिँ होइन, कसैलाई पनि बाँकी राखेन। खाजामा अलिक असन्तुष्ट देखिएको जस्तो छ यसमा चाहिँ। अब अनि साथै चियापान सामग्रीहरूमा चाहिँ अलिक सरसफाइको अभाव देखियो होइन। यो पक्षमा नै हामीले बोल्ने नै हो। यसको पनि गहन विश्लेषण गरोस्। अन्त अर्को अन्तिममा प्रशिक्षणकै क्रममा चाहिँ परीक्षार्थीहरूको चाहिँ उत्साहजनक जागरुकता र सिकाइप्रतिको चासो नदेखिएको क्या। सरले पढाइरहनु भएको छ, पढाइरोस् जेसुकै पढाइरोस् भनेर क्या, त्यो मनमा नै बस्दिने, अब एक क्या घोप्टो परेर बस्दिने, त्यो भनेको एक्टिभनेसै छैन क्या। त्यो त जागरुकता गर्नु पर्यो नि कमसेकम 4 दिनको लागि। त्यो देखिएछ है, अब यसमा सुधार गर्नुपर्छ है। अब अन्तिममा निष्कर्षमा भन्नुपर्दा चाहिँ यस कार्यक्रम पक्कै पनि हिजोको मितिमा सुसम्पन्न कार्यक्रम उत्साहमूलक, ऊर्जामूलक तथा सकारात्मक सन्देशमूलक र प्रभावकारी रूपमा सुसम्पन्न भयो। साथै माथि देखिएको केही कमजोरीहरू उप
हजुरहरूको ध्यान आकर्षण गराउँदै मेरो 2 शब्द यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।